जय होस्। एउटा लडाका केटाले आफू विश्व विजेता बन्ने सपना देख्छ। सपना धेरैले देख्छन्, तर सफल कोही कोही मात्र हुन्छ। सपना देखेर सफल किन हुन्छन् मान्छे, सपना देखेर असफल किन हुन्छन् मान्छे, यो प्रश्न उठ्दो। यो केटा लडाका केटा, सपना विराट थियो। उनी कुनै राजाका छोरा थिएनन्, उनी कुनै विकसित देशका मान्छे पनि थिएनन्, नागरिक पनि थिएनन्। उनी थिए मंगोल जस्तो अहिले पनि कमै चर्चामा आउने देशका नागरिक। तर सपना विराट थियो। अतः उनले त्यो बेलाको आफ्नो जमानाका लडाकाहरू कसरी युद्धमा हार्छन्, कसरी युद्धमा जित्छन्, त्यसलाई नियालेर बस्छन्। यो शब्दलाई याद राख्नुस्, नियालेर। किनकि उनको जमानामा घोडा चढेर लडाईँ गर्नु पर्थ्यो र घोडा चढ्ने लडाकाहरू कोही जित्छन् कोही हार्छन्। त्यो स्वाभाविक। एक पक्ष जहिले पनि हार्नुपर्छ, किनकि अर्को पक्ष जहिले पनि जित्ने हुन्छ। अर्को पक्ष जहिले पनि जित्ने हुन्छ, अर्थात् एक पक्ष जहिले पनि हार्नै पर्ने हुन्छ। यो हार्ने मान्छेको विशेषता के हो? जित्ने मान्छेको विशेषता के हो? अलि शिष्ट भाषामा भन्नुपर्दा हार्ने मान्छेको विज्ञान के हो? हार्ने विज्ञान। जित्ने मान्छेको विज्ञान के हो? जित्ने विज्ञान। यसलाई नियाले, मैले यो शब्द नियाल्नुमा जोड दिएको छु। नियालेर हेरेर बस्छन्। हरेक युद्ध हुँदा हरेक हार र हरेक जितका सेनाहरूमाथि बडो गम्भीर दृष्टि गढाउँदै गए। त्यसरी अब्जर्भेसन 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 नियाल्दै नियाल्दै जाँदा केही समयपछि उनले गजबको सूत्र पत्ता लगाए। हार्ने मान्छे किन हार्छन्, जित्ने मान्छे किन जित्छन् पत्ता लगाए। त्यसपछि उनको मनमा प्रश्न उठ्यो कि अक्सर हार्ने मान्छेहरू त्यो घोडालाई सम्हाल्न नसकेर हार्ने। किनकि घोडामा चढेर बाण हान्नु पर्थ्यो र घोडामा चढेर बाण हान्दा एक हातबाट लगाम समाउनु पर्छ घोडाको, र बाण हान्नलाई त घोडा टक्क रोकिनु पर्छ अनि मात्रै हान्नु मिल्छ। एक हातबाट बाण हान्न त मिल्दैन। त्यसकारण त्यो बेला कि त भाला युज गर्थे अक्सर सेनाले, घोडसवारले, कि त तलवारले काट्नु पर्थ्यो। तलवार युज गर्नु या भाला युज गर्नु टाढाको मान्छेलाई त, टाढाको सेनालाई त सिद्ध्याउन सक्दैन। त्यसको लागि त हान्ने त बाणै हो। बाण हान्नलाई फेरि घोडा चढेर सम्भवै थिएन। यो अब्जर्भेसन थियो उनको। त्यसपछि यो केटाले, यो लडाकाले घोडामाथि चढ्ने र घोडामाथि चढेर खुला हातले बाण हान्ने अभ्यास गरे। त्यो सम्भव थिएन। एक कुरालाई याद राख्नुहोस्, त्यो सम्भव थिएन। किनकि एक हातबाट जहिले पनि लगाम समात्नु पर्थ्यो। तर यो केटाले लगाम नसमातिकन बाण हान्ने अभ्यास गरे। सुरुमा उनी नराम्ररी घोडाबाट खस्छन्, सुरुमा उनी घायल बन्छन्। महिनौं महिनासम्म उनको सपना साकार हुँदैन। याद राख्नुहोस्, किनकि त्यस्तो कसैले पनि गरेको थिएन, कसैले पनि गर्दैन थिए त्यो बेला। तर उनी के बुझ्नमा पुगे भन्नाले यदि घोडामा चढेर बाण हान्न पायो भने टाढा टाढाकालाई त मजाले बाणले चाहिँ सिद्ध्याउन सकिन्छ। तर त्यसको लागि घोडालाई खुट्टाले, लगामबाट होइन कि खुट्टाले नै च्यापेर कन्ट्रोल गर्ने अभ्यास चाहिन्छ। खुट्टाले घोडालाई च्याप्ने र हातबाट बाण हान्ने त्यो अभ्यास चाहिन्छ भन्ने उनले बुझिसकेका थिए। महिनौं महिनौंको जोखिम मोलेर
घायल भएर पीडा भएर दर्द भएर सबै चरणलाई पार गरिसकेपछि एक दिन यस्तो आयो कि उनले चङ्गेज खानले घोडामा बसेर बाण हान्ने सफल भयो। अब आफूले सफल भएपछि आफ्ना सेनालाई ट्रेनिङ दिन थाले, आफ्ना पक्षका सेनाहरूलाई ट्रेनिङ दिन थाले र त्यसपछि मङ्गोलका यस्ता सैनिक तयार भए मान्छेहरू त्यो बेलासम्म अरू देशका सेनाहरूले त्यसरी बाण चलाउन सक्दैन थिए। उनले अरूले नगरेको काम गरेर देखाइदिए। नभन्दै उनले एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को देशलाई जित्दै जित्दै उनी महान योद्धाको रूपमा स्थापित भइसके। यो कहानीको चुरो के हो भने यदि कुनै चिजमा सफल हुनु छ भने अरूले गरे जस्तो गर्नु हुँदैन, अरूले नगरेको कुरा सिक्नुपर्छ। नम्बर 1, अरूले गरे जस्तो गर्यो भने परिणाम अरूले पाए जस्तै पाउँछ। अरूले गरे जस्तो व्यापार गर्ने, अरूले गरे जस्तो जागिर खाने, अरूले गरे जस्तै कुरा गर्ने हो भने अरूले जे परिणाम पाउँछन् त्यति नै परिणाम पाउँछन्, नयाँ परिणाम पाउँदैन, ठुलो परिणाम पाउँदैन। ठुलो परिणामको लागि अरूले गरेको भन्दा भिन्न गर्नु पर्यो। अनि अरूले गरेको भन्दा भिन्न गर्नको लागि के गर्नु पर्यो? अब्जर्भेसन गर्नु पर्यो, निहाल्नु पर्यो अरू सफल हुने कसरी सफल भएका, असफल हुने कसरी असफल भएका। दुवै कुरा निहालिसकेपछि नयाँ कुरा फेला पारिन्छ। ए यसकारण असफल हुँदो रहेछ, ए यसकारण सफल हुँदो रहेछ। र यो कुरा फेला पारिसकेपछि अब अन्तिम कुरा, त्यो कुरालाई जुन कुरा नयाँ फेला पारियो, बुझियो, नयाँ ज्ञान पलायो, त्यसलाई अभ्यास गर्ने हो। हाम्रो बोलीचालीको भाषामा के भन्छौँ भने हामी भन्न जति सजिलो छ गर्न सजिलो छैन। भन्नलाई त जसले पनि भन्छ नि सजिलो छ, तर गर्न सजिलो छैन। ठुल्ठुलो कुरा नगर हो, ठुल्ठुलो कुरा मात्रै गर्ने मान्छे बर्बाद हुन्छन्, त्यो त पक्कै छ, किनकि गर्न सक्दैन। तर त्यो ठुलो कुरा गर्ने अनि ठुलै काम गर्ने, ठुलो कुरा गर्ने अनि ठुलै काम गर्ने मान्छेहरू जहिले पनि आबाद हुन्छन्। याद राख्नुहोस्। अतः यो केसमा, यो मामलामा हामीले बुझ्नुपर्ने कुरा कि अब्जर्भेसनबाट ज्ञान आउँदो रहेछ, निहालेर ज्ञान आउँदो रहेछ, बडो ध्यानपूर्वक अध्ययन गर्यो भने ज्ञान आउँदो रहेछ। र त्यो ज्ञानलाई एक्सपेरिमेन्ट गर्नलाई जोखिम उठाउनुपर्छ। त्यो अधिकांश मान्छेले गर्दैन, त्यो अधिकांश मान्छेले गर्दैन। किनकि नयाँ काम गर्दा घाउ, चोट, पीडा, दर्द सबै खेप्नुपर्ने हुन्छ एक खेपमा। त्यो अभोइड गर्न खोज्छन् मान्छेले। यो अभोइड गर्नुकै परिणाम स्वरूप सफलता या महान जीवन पनि उनीहरूले अभोइड गर्दो रहेछ। त्यसकारण यदि सफल बन्नु छ भने चङ्गेज खानबाट सिक्नुपर्छ अब्जर्भेसनको कुरा, र त्यो अब्जर्भेसनबाट आएको ज्ञानलाई जोखिम मोलेर एक्सपेरिमेन्ट गर्ने अनि त्यसपछि महान लक्ष्य बनाउने। 3 कुरा न हो, याद राख्नुहोस्। अब्जर्भेसन, जोखिम मोल्नु र लक्ष्य महान बनाएर अगाडि बढ्ने हो भने देश जस्तो सुकै होस्, जन्मेको जुनसुकै परिवार होस्, गरिब हुन्, धनी हुन्, केटा हुन्, केटी हुन्, केही फरक पार्दैन। यो 3 कुराले मान्छेलाई शिखरमा पुर्याउँदो रहेछ। चङ्गेज खानबाट पनि हामीले यी कुरा सिक्न सक्छौँ। अब चङ्गेज खान त लडाका हुन्, चङ्गेज खान त युद्ध गर्ने मान्छे हुन्, त्यही कुरा हामीले सिक्नु त पर्दैन। तर सिस्टम त्यही हो। जीवन पनि युद्ध हो। कसैको युद्ध बाहिर हुन्छ, कसैको युद्ध भित्र हुन्छ, फरक